Hello, hello everyone. Welcome to a new vlog. अब चाहिँ हुन त अघिल्लो भ्लगमा हामी सन्धि खर्क आइसकेको थियौँ. अब सन्धि खर्कबाट हाम्रो भीमसँग हामी पाणिनी जाँदैछौँ. बाटो कस्तो छ भीम पाणिनीको? तिमी अघि अघि हिँड. र हामी यति बेला ठ्याक्कै त्यो के भन्छ यो टुडेखेलको तलबाट अब पाणिनीको लागि ढोरपाटनको बाटो हुँदै लाग्यौँ. हेरौँ बाटो कस्तो छ. म पनि यो बाटो हिँडेको छैन. म चाहिँ माथि घुम्ती भएर तल झर्थेँ सधैँ. आज चाहिँ भीमले यो बाटो ठिक छ भने सो चेक गरौँ न कस्तो छ बाटो. बाटो राम्रो छ भने फेरि आउँदालाई पनि गुड भइहाल्यो मलाई पनि. अघिसम्म चाहिँ कत्रो ठुलो पानी परिरहेको थियो, अहिले घाम लागेर पुरै धुलो उड्न थालिसक्यो. यस्तो छ मौसम पाहाडको पनि. तराईको त ठिकै हो, पाहाडको मौसम पनि यस्तो छ. हाम्रो भीम अराहाँचीमा A1 टेलिभिजन भन्ने चलाउँछन्, A1 टेलिभिजनमा काम गर्छन्. भीमले सिइओ हुन् भन्दा हुन्छ सबै A1 को. बगैँचा यो सन्धि खर्कबाट हिँड्दा यो चाहिँ लास्ट पेट्रोल पम्प है, कि त उहीँ भुसाल पेट्रोल पम्प चाहिँ लास्ट हो. उहीँ माथि त्यो ठाडा भन्दा अझै तल के ठाउँ भन्छ त्यसलाई, त्यहाँ नपुग्दासम्म चाहिँ पेट्रोल पाइँदैन. त्यो चाहिँ ख्याल गरेर हिँड्नुपर्छ. र हामी चाहिँ अब पाणिनीतिर लाग्यौँ. सन्धि खर्क बजार पनि पुरानो बजार हो. सन्धि खर्क बजार विकसित भयो, तर विकसित सँगसँगै यहाँको यो जनसङ्ख्या चाहिँ ह्वात्तै घट्यो कि. गाउँ गाउँमा त्यो वडा कार्यालयहरू स्थापना भइसकेपछि यो यहाँको बजार सर्लक्कै सुक्यो. सन्धि खर्क बजार सुकाउनमा मेन चाहिँ यो जनप्रतिनिधिहरू गाउँमा आएर गाउँमा बस्न थालिसकेपछि हो. किनकि हाम्रो पालासम्म नागरिकता बनाउन पनि यहीँ सन्धि खर्क आएर सिफारिस लिनुपर्थ्यो. सचिव गाउँमा बस्थेनन्, यहीँ बुटल सन्धि खर्क बस्थे, अनि म उहाँबाट सन्धि खर्क आएर सिफारिस लिएर नागरिकता बनाएको हुँ. त्यतिखेरसम्म अब उहाँ बिहानै हिँड्नुपर्ने गाउँबाट, अनि यहाँ खाना खाना आयो गर्दाखेरि यो बजार चहल पहल थियो. अहिले चाहिँ बजार पुरै सुकेको अनुभूति हुन्छ. बजारमा मान्छे छैन, आउँछ सिधै घर जान्छ आफ्नो, अथवा आफ्नो ठाउँमा जान्छ काम गर्छ हिँड्छ. यहाँ चाहिँ बस्नलाई बजारलाई टिकाउन चाहिँ सन्धि खर्कले सकेन. र वान साइड पिच हुँदैछ, वान साइड खुला छ, बाटो सानो छ. र हिलोले गर्दा चिफ्लो पनि भइसकेछ, यो पानीले गर्दा हल्का हल्का चिफ्लो भइसकेछ बाटो. र करिब 3:26 भनेपछि 3:20 हामी सन्धि खर्क बजारबाट हिँड्यौँ. 3:26 भयो यतिखेर, हेरौँ कति टाइममा पुगिन्छ. जस 40 मिनट भन्दै थिएँ भीमले, 40 मिनटमा पुगे होला जहाँसम्म. यहाँबाट यता चाहिँ हामी सन्धि खर्क बुटोल जाने बाटो भयो. यहाँबाट सिधा चाहिँ ढोरपाटन सालजन्डीबाट निस्केको ढोरपाटन यहाँ आइपुग्छ. र फोन आयो, थोरै फोनले डिस्टर्ब गर्यो. यो चाहिँ ढोरपाटन हाम्रो त्यो सालजन्डीबाट ठ्याक्कै ढोरपाटन निस्किने बाटो, ढोरपाटन हन्टिङ रिजर्भसम्मै पुग्छ यो बाटो. यता सालजन्डीदेखि सन्धि खर्कसम्मको चाहिँ बाटो ट्र्याक चाहिँ खुलिसकेको छ. उता चाहिँ ट्र्याक खुल्न अझै बाँकी छ त्यो. र यो हाम्रो के भन्छ तमगास जानलाई यो बाटो हिँड्दा लगभग 2 घन्टाको फरक पर्छ भन्छन् गाडीवालाहरू. भनेपछि एकदम सर्टकट बाटो मध्येमा पर्छ क्या हो. राम्रो रहेछ बाटो.
र ठ्याक्क पानी परेको हुँदा यो फाँटहरू पनि दामी देखिएको छ। यो फाँटहरू जे होस् यो ढोरपाटन यदि पिच हुन्छ बुटोलबाट सन्धिखर्क अथवा ढोरपाटनसम्म केही वर्षमा भने यो भेकको जनतालाई चाहिँ धेरै राहत हुन्छ यो गाडीमा हिँड्नलाई। पाहाडको भाइब चाहिँ अर्कै हुने के, चट्ट ग्रिनरी जता हेर चिसो हावा चिल के बाटो पनि यस्तो सबै बाटो यत्तिकै पिच हुन्थ्यो भने त पाहाडको गजब हुन्थ्यो, दुर्गमबाट सुगममा आउँथे सबैजना। दामी मजा आयो यार, यो बाटो पिच छ भन्ने मलाई थाहै थिएन, धेरै राम्रो भइसकेको रहेछ यो बाटो त। गाडीको फ्लो पनि धेरै नहुने, सर हिँड्न पाइने। ओहो इँटा कारखाना पनि रहेछ त रखाँचीमा, लौ इँटा भट्टै रहेछ पुरै। पाणिनीको यात्रा फेरि ब्रेक लाग्ने भयो, एउटा फाइल बनाउनु गएको, फाइल मिस्टेक भएछ, फेरि फर्केर जानुपर्ने भयो फेरि सन्धिखर्को। हाम्रो भीम सरले मिस्टेक गराउनु भएछ फाइल। अनि हामी चाहिँ अब लाग्यौँ सन्धिखर्कातिर। सी यु एट सन्धिखर्क। र यति बेला साँझको 7 बज्यो, हामी चाहिँ सब काम भ्याएर सन्धिखर्कबाट हिँड्यौँ। बुढी लाइन भेटेँ, हाम्रो बुढी म राँची आउँछु भनेपछि बुढी पछि लाएर आएर यहाँ यस्तो छ, यत्रो झोला बोकाएर मलाई थपक्क उहीँ नबसेर यो दुःख पाउने किन आउनु पऱ्यो होला। अब सर र अब पाणिनी चोकबाट अगाडि लाएर रन्केर ढोरपाटनको बाटो हुँदै आज घर पुगिन्छ। ओके, रेनकोटले नि नथाम्ने पानी परेको थियो क्या, किन बाहिर झर के झर थियो र। कहाँ कहाँ लिन गएको थियो र तँलाई, ए सन्धिखर्कको बाटो चाहिँ डेभलप भएको छ क्या पहिलाभन्दा। अस्पताल लाइन आयो हामी बल्ल, अब यहाँबाट हामीलाई 40-1 घन्टा लाग्छ मिनिमम, 1-1.5 घन्टा लाग्छ। कहाँ मैले हेरेकै छु के, अगाडि चाहिँ हेऱ्यो भने तिमीसँग गफै गरेन। रातिको फुटेज चाहिँ कस्तो आउँछ कुन्नि, रातिको फुटेज क्यामेराको यतापट्टि पिच गर्न थालेको क्या ठ्याक्क। चन्द्रमा फुल मुन रहेछ आज हेर त। र हामी चाहिँ अब ढोरपाटन सुरु गऱ्यौँ, ढोरपाटनको बाटो यहाँबाट चाहिँ ढोरपाटन सुरु। र हामी चाहिँ सन्धिखर्क नगरपालिका छोडेर
सन्धिखरका नगरपालिका छोडेर पानी नै गाउँपालिका प्रवेश गऱ्यौँ जस्तो लाग्यो मलाई अहिले आएर। होइन सन्धिखरका नगरपालिका धन्यवाद, पानी नै सुरु भयो ल पानी नै रिँडीको ए रिँडी खोला पुल यही खोला रहेछ रिँडी जाने गुड लदाङ कहाँ ए यता लेफ्ट यहाँबाट चाहिँ अपरोड रहेछ यहाँ सन्धिखरका भरि चाहिँ पिच भएको रहेछ जे होस् डोर पाटन यो चाहिँ सन्धिखरको बजार हामी चाहिँ पाणिनीमा सुरु गऱ्यौँ रिँडी खोला पुल रहेछ यो रिँडीको त्यो यतापट्टि त्यो गण्डकीमा मिसिने पुल छ नि त्यो खोला त्यो ठ्याक्कै गुलमिराउला छुट्याउने सिमानाको त्यो गुलमिरा पाल्पा त्यही खोला रहेछ यहाँबाट जाँदो रहेछ मलाई यो चाहिँ थाहा थिएन नयाँ कुरा थाहा भयो त्यस अफरोड अफरोड सुरु भयो यहाँबाट कस्तो छ अफरोड हेरौँ बाटो हेर्दा ठिक ठिकै छ जस्तो पानी परेर धुलो सुलो मरेको भएर हाम्रो अगाडि अगाडि खरायो दौडिरहेको छ खरायो जङ्गलमा हिँडेपछि के देख्न पाइन्छ पाइन्छ अहिले बाघ देख्यो भने के गर्ने बाघलाई त सकिन्न भाग्ने हो हामी यति बेला ढोरपाटन र घुम्टीबाट जोइन भएको बाटोमा आइपुग्यो खडी भन्ने ठाउँमा यो पनि ठुलै ठुल्ठुला घर छन् त हेर त ठुल्ठुला घर रहेछ नि यहाँबाट सोधमैबाट यता हो जस्तो लाग्यो चिबेक निस्किने यतैबाट होइन यस अब यहाँबाट हामी ढोरपाटन छोड अब ढोरपाटै नै लाग्यो त्यो छोडेर उहाँ तल खोलामा जाने अनि खोलाबाट पारी हामी जाने उहाँ ऊ त्यो लाइट बोलेको ठाउँमा उहाँ त्यो लाइट बोलेको ठाउँ रोका र हामी चिबेक भन्ने ठाउँमा आइपुग्यौँ चिबेक बहुप्राविधिक शिक्षालय देखेँ मैले यहाँ माथिर यो यहाँबाट यता चाहिँ मेरो फ्यामिलियर बाटो छ किनकि म यहाँबाट ढोरपाटनमाथि निस्केको छ यहाँबाट यताको चाहिँ अलिक फ्यामिलियर बाटो थिएन खुलामै बाटो छ बाटोमै खुला छ हाम्रोतिर यस्तै छ अझै के लगाउनु भएको हुन्छ खेतमा अझै के लगाउने बेला भएको हुन्छ क्या खेतमा मकै लाउँदैन नि यहाँ धान मात्र हो क्या हाम्रो नारायणको को भन्यो भने र यस्तरी लर्किन्छ कस्तो ख्याल गरेर मैले कसरी ख्याल गर्ने टायरको कुरा पानीमा अलिअलि लर्किन्छ त के भनौँ हामी डल्ले रहस पुलबाट है यताबाट घुम्टीबाट आएको भए चाहिँ ठ्याक्कै यहाँनिर जोइन हुन्थ्यो हाम्रो बाटो के भन्दै रहेछ यहाँ ठुलै खोलाको केही बनाउन थाल्यो होला नि के र अब हामी चाहिँ हाम्रो गाउँ आइपुग्यौँ धेरै डिफिकल्टिज सामना गर्दै गर्दै आया ल यो चाहिँ हाम्रो के छ यहाँ ट्र्याक्टर हो माई गड ट्र्याक्टरहरू त बहुत चल्न थालेछ नि त हाम्रो गाउँमा हरि कहाँ माथि लडेर आएको छैन त्यसले ट्र्याक्टर बाङ्गे गराएर एउटा ट्र्याक्टरले यहाँ माल लिएर हिँडिरहेको यो चाहिँ हाम्रो वार्ड कार्यालय हेल्थ अफिस ग्राभल होला फिस त कहाँ हुन्छ र अहिले अब यहाँबाट हामी पिचबाट सट्टै यति निस्किन्छौँ पिच नाइ सरी के भन्छ अरे यसलाई के अरे ढलाइ गरेको बाटो सरी र हामी हाम्रो वडा नम्बर छ पहिलाको वडा नम्बर 8 अहिलेको वडा नम्बर 6 धातीबाङ गाउँ प्रवेश गऱ्यौँ
घरहरू है नजिकै नजिकै छ, त्यस्तो टाढा छैन र यहाँबाट चाहिँ हाम्रो घर देखिन्छ। ऊ त्यो अगाडि लाइट देखेँ घर हाम्रो, यो हाम्रो ठुल्यामाको घर। सो यत्रो डिफिकल्टिजका बावजुद हामी हाम्रो घर आइपुग्यौँ सर। ओके, मकै त ठुला भएछ नि यहाँ त। हजुर, र घाँस चाहिँ काट्ने भएछ घरको। ओ माई गॉड, के छ पवन ब्रो? र यसका साथसाथै हामी आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छौँ। कस्तो लाग्यो बुढी यात्रा भन? भोक लाग्यो कि नै? भोक लाग्यो कि नै? सी यु गाइज इन नेक्स्ट ब्लग। टिल देन टाटा, बाई बाई।